हाई एभ्रिबडी नमस्ते मेरो नाम शिक्षा सङ्ग्रौला र आज म तपाईँहरू सबैजनालाई आफूले लिएको नलेज र आफूले पढेको नलेजहरू सेयर गर्न गइरहेको छु रिगार्डिङ द टपिक लिपुलेख र कालापानीको जुन अहिले बर्निङ इस्यु छ त्यो कुराको इन्फर्मेसनहरू तपाईँलाई सेयर गर्न गइरहेको छु बिकज इट्स रियली इम्पोर्टेन्ट हामी सबैजनाको लागि यो कुरा थाहा पाउनु निकै नै जरुरी छ किनभने जबसम्म तपाईँले थाहा पाउनुहुन्न फ्याक्ट के हो तबसम्म तपाईँ एउटा डिलेमामा बस्नुहुन्छ कि आफैलाई पनि एउटा क्वेसन गर्ने ठाउँ हुन्छ के साँच्चै कि लिपुलेख इन्डियाको त होइन कि साँच्चै कालापानी इन्डियाको त होइन भन्ने एउटा हुन्छ नि डिलेमा दिमागमा रहिरहन सक्छ तर त्यो डिलेमा हटाउनको लागि चाहिँ तपाईँहरू सबैजनाले फ्याक्ट बुझ्न जरुरी छ के थियो पहिलेदेखिको तपाईँको फ्याक्टहरू चाहिँ के थियो भनेर बुझ्न जरुरी छ मैले चाहिँ केही दिनदेखि यो कुराको बारेमा नलेज लिन खोजिरहेको थिएँ पढिरहेको थिएँ र हेर्दा पढ्दा मैले जति पनि नलेज लिएको छु म तपाईहरुलाई शेयर गर्न चाहन्छु र सुरु गरौँ हाम्रो 1816 को बेलादेखि जब हाम्रो सुगौली ट्रिटी भएको थियो हामीले सानैदेखि सुगौली ट्रिटी हाम्रो सोशल स्टडिजमा पढेर आइरहेको हो ब्रिटिश इस्ट इन्डिया कम्पनी र नेपाल बीच जुन सुगौली ट्रिटी भएको थियो 1816 शताब्दीमा त्यतिखेर चाहिँ त्यो ट्रिटीमा के थियो भन्दाखेरि चाहिँ लिम्पियाधुरा भन्ने ठाउँबाट बगेको नदीलाई चाहिँ काली नदी भनिन्छ र काली नदीदेखि तपाईको ईस्ट साइडको जति पनि जमिन छ त्यो जमिन चाहिँ नेपालको हो भनेर एउटा बोर्डर क्रिएट गरियो है 1816 मा सुगौली ट्रिटी गरेर एउटा बोर्डर क्रिएट गरियो र त्यो ट्रिटी अनुसार चाहिँ डेफिनेटली के क्लेम गरेछ भने लिम्पियाधुराबाट बगेको नदी काली नदी हो र काली नदीदेखि ईस्ट साइडमा भएको जमिन चाहिँ नेपालको जमिन हो भनेर लेखिएको छ र ग्रेजुअली समयसँगै के हुँदै गयो भन्दाखेरि म तपाईहरुलाई म्याप पनि अट्याच गर्न सके त म अट्याच गर्थेँ तर अहिले सँगसँगै म्याप एक्सप्लेन गर्न चाहन्छु भाइको फोनबाट म्याप देखाउँदै म तपाईलाई एक्सप्लेन गर्न चाहन्छु सो यो चाहिँ म्याप हो तपाईको 1860 को बेलाको 16 को बेलाको म्याप हो कि तपाईले हेर्न सक्नुहुन्छ यहाँनेरि 1816 लेखिरहेको छ सो यसले चाहिँ के भन्छ भने यो नदीलाई यसले काली रिभर भन्छ कि यहाँ काली रिभर वेस्टर्न ब्रान्च अफ गोग्रा और सोर्जो लेखेको छ हैन सो काली रिभर भनेर 1860 मा यो नदीलाई काली रिभर भनिएको छ जुन तपाईको लिम्पियाधुराबाट बग्दै आएको नदी छ र ग्रेजुअली समय सँगसँगै के हुँदै गयो भन्दाखेरि चाहिँ म तपाईहरुलाई डिफरेन्ट म्यापहरु पेश गर्दै जान चाहन्छु सो यो म्याप चाहिँ तपाईको 1819 को म्याप हो हैन तपाईले हेर्न सक्नुहुन्छ 1819 को म्याप हो 1819 को म्याप पनि के छ भन्दा तपाईको लिम्पियाधुराबाट बग्दै आएको खोलालाई के भनिन्छ भन्दा काली रिभर भनिन्छ काली रिभरदेखि यता यहाँ तपाईको डोटी छ नेपाल लेखेको छ हैन पहिला चाहिँ नेपाल लेखिन्थ्यो सो यो पनि त्यतिखेरको म्याप हो है सो यो नदी यतिखेरसम्म 1819 सम्म पनि तपाईको काली नै भनेर छ हैन सो अर्को म्यापको कुरा गरौँ नम्बर 3 म्याप रहेको छ तपाईको अकर्डिङ टु म्याप पब्लिस्ड बाइ जेम्स फर्स्ट ईस्ट इन्डिया कम्पनी 1827 मा अर्को म्याप आएको थियो र त्यतिखेरको म्यापले के भन्छ भन्दाखेरि यो चाहिँ काली रिभर हो भनेको छ र यहाँनेरि जुन एउटा सानो छुट्टिएको छ एउटा यहाँनेरि कुटियाङटी भनेर लेखिएको छ है कुटियाङटी भनेर लेखिएको छ र यो चाहिँ काली रिभर हो भनेर लेखेको छ तपाईको 1827 सम्ममा चाहिँ त्यो रिभर काली रिभर नै थियो जुन लिम्पियाधुराबाट बग्दै आएको छ है र अब के छ भन्दाखेरि अनि 1856 मा दिस इज पब्लिस्ड बाइ सर्वे अफ इन्डिया 1856 हो र यहाँ तपाईले के हेर्न सक्नुहुन्छ भन्दाखेरि सो यहाँनेरि के छ माथिबाट आइरहेको छ यहाँ कालापानी छ है कालापानी छ यो रिभरलाई पनि के भनेछ भन्दाखेरि काली रिभर भनिएको छ यहाँ त्यसपछि के हुँदै गयो भनेर भन्दाखेरि यो चाहिँ तपाईको 1865 को म्याप हो है 1865 को म्यापमा चाहिँ त्यति धेरै केही पनि देखिँदैन यहाँबाट लेखिएको कुराहरू छैन यो म्याप नम्बर 5 भइहाल्यो र अब मेन ड्रास्टिक चेन्ज कहाँबाट आयो यो अहिलेसम्मको जति पनि इन्डियाले क्लेम गरिरहेको छ कि यो नदी यो ठाउँ चाहिँ नेपाल इन्डियाको हो भनेर जुन क्लेम भइरहेको छ त्यो कहाँबाट सुरु भयो भन्ने कुरा चाहिँ मेन 1879 मा जब तपाईको सर्वे अफ इन्डियाले एउटा म्याप पब्लिस गर्यो त्यो म्यापले के पब्लिस गरेको छ भन्दाखेरि म तपाईहरुलाई देखाउन चाहन्छु सो यो म्याप चाहिँ तपाईको 1879 मा पब्लिस भएको म्याप हो 1879 मा पब्लिस भएको म्यापले चाहिँ के भन्छ भन्दा सो लिम्पियाधुराबाट बग्दै आएको नदी जुन जहिले पनि काली नदी भनेर लेखिन्थ्यो पहिलाको म्यापमा इन्डियाले के गर्यो भन्दा यसलाई कुटियाङटी भनेर लेखिदियो के
सो अब यो नदीको नाम, यो फोन अलिकति आदि फुटेको छ, सो यहाँनिर कुटियाङ्टी भनेर लेखिदियो है। र काली नदी कहाँ गयो त? वेयर इज काली नदी? काली नदी कहाँ गयो भन्दा कालापानी, यहाँ कालापानी छ, कालापानी लिपुलेख छ। लिपुलेखबाट बग्दै आएको सानो नदी जुन छ त्यो नदीलाई उनीहरूले के गरिदियो भन्दा काली नदी, काली रिभर लेखिदियो। कालापानीको एरियाबाट बग्दै आएको नदीलाई काली नदी लेखेर लिम्पियाधुराबाट बग्दै आएकोलाई कालियाङ्टी लेखिदियो। सो यतिले तपाईँहरूले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि 1879मा आएर इन्डियाले के गर्यो भन्दा लिम्पियाधुराबाट बगेको नदीलाई कुटियाङ्टी बनाइदियो र लिपुलेखबाट बगेर आएको नदीलाई चाहिँ तपाईँको काली रिभर बनाइदियो। वाइ? किन भन्दाखेरि अकर्डिङ टु 1860 सुगौली ट्रिटी डन बिट्विन ब्रिटिस इस्ट इन्डिया कम्पनी एन्ड नेपाल, के बनाएको थियो त्यसमा भन्दाखेरि लिम्पियाधुराबाट बग्दै आएको नदी काली रिभरदेखि इस्ट साइड नेपालको भाग हो र देखि वेस्ट साइड इन्डिया हो, त्यो चाहिँ एउटा बोर्डर हो भनेर बनाएको थियो। र अब के भयो त, इन्डियाले त म्यापै चेन्ज गर्यो, काली रिभर त यता कालापानीदेखि माथि लिपुलेखबाट आएकोलाई बनाइदियो भनेपछि के भयो त, त्यो नदीदेखि यताको साइड वेस्ट साइड जस्तै कालापानी, लिपुलेख अनि जति यो नाभी गुन्जीहरू जुन जुन एरिया छ नि, सो त्यो एरिया के भयो भन्दाखेरि चाहिँ त्यो एरिया इन्डियाको भयो कि। सो यो चाहिँ एउटा मुभ गरेको भनेको 1879मा गरेको मुभ थियो। र त्यहाँदेखिको अरू म्यापहरूमा पनि के भयो भन्दाखेरि अरू म्यापमा पनि त्यही नै हुन थाल्यो कि। त्यस पछाडि कुटी रिभर, म तपाईँहरूलाई अर्को म्याप देखाउन चाहन्छु, 1881को म्याप, जुनमा धेरै डिटेल त लेखिएको छैन तर कुटी रिभर भनेर चाहिँ लेखिएको छ यहाँनिर। अब चाहिँ के भयो, त्यो कुटियाङ्टी जुन थियो कुटी आर भनेर रिभरको कुटी आर मात्र लेख्न थाल्यो त्यस पछाडि, जुन खोला लिम्पियाधुराबाट बगिरहेको छ। र त्यस पछाडि के भयो भन्दा 1993मा जब यो कुरा थाहा हुँदै गयो, नेपालको सरकारले थाहा पाउँदै गयो यो कुराहरू, त्यस पछाडि अकर्डिङ टु म्याप पब्लिस्ड बाई टोपोग्राफिकल सर्वे डिपार्टमेन्ट एचएमजी नेपाल 1993मा आएर नेपालले एउटा म्याप पब्लिस गर्यो। र म्यापले काली रिभर जुन सुगौली ट्रिटीमा थियो त्यो काली रिभरलाई नेपालले नाम दियो महाकाली रिभर। महाकाली रिभर तपाईँहरूले देख्नुहुन्छ यो कालो रिभर सबै गरेको। त्यस पछाडि अकर्डिङ टु म्याप पब्लिस बाई नेपाल चाइना बााउन्ड्री ट्रिटी प्रोटोकल 1963ले पनि त्यतिखेर म्याप पब्लिस गरेको थियो। त्यतिखेरको म्याप पब्लिस गरे अनुसार पनि तपाईँले हेर्न सक्नुहुन्छ नेपालकै छ त्यो ल्यान्डहरू है। सो अब कुरा आयो किन त, लाइक किन यो भइरहेको छ भन्ने कुरा पनि एकछिन गरौँ। सो त्यस पछाडि के भयो भन्दाखेरि त्यसरी नेपालले म्याप बनायो होइन त। तपाईँको कतिमा बनाएको थियो भन्दाखेरि 1993मा बनाएको थियो। र 1993 भन्दा अगाडि के भएको थियो भन्दा 1962तिर चाहिँ हाम्रो ग्रेट किङ महेन्द्रले के गर्नुभएको थियो भन्दा जब इन्डिया र चाइना बिच वार भएको थियो, इन्डो चाइना वार भएको थियो, त्यतिखेर चाहिँ चाइनाले चाहिँ तपाईँको लिम्पियाधुरादेखि सबै एरियामा चाहिँ आफ्नो क्याम्प राखिसकेको थियो होइन। सो नेपालले चाहिँ सहयोग गर्नको लागि, एउटा छिमेकी देशलाई सहयोग गर्नको लागि चाहिँ के भन्नुभयो सरकारले भन्दाखेरि किङ महेन्द्रले तपाईँलाई कालापानी केही समयको लागि हामी कालापानी दिन्छौँ, किनभने कालापानीबाट सजिलो हुन्छ फाइट गर्नको लागि, युल बी एबल टु सी द टिबेटियन प्लाटो प्रपरली भनेर कालापानी चाहिँ केही समयको लागि त्यो द्वन्द्व भइन्जेलको लागि दिएको थियो इन्डियालाई सहयोगको हिसाबले। तर के भयो, उनीहरूले त्यो सहयोग उनीहरूलाई त्यो ठाउँमा बसिसकेपछि रियलाइज गर्यो कि हाउ इम्पोर्टेन्ट इज द्याट ल्यान्ड फर इन्डिया, या भनौँ एउटा कन्ट्रीलाई त्यो ल्यान्ड कतिको इम्पोर्टेन्ट रहेछ भन्दाखेरि किनभने त्यो एउटा ट्राई जङ्सन हो कि तपाईँको टिबेट ट्राई जङ्सन जुन छ, ट्राई जङ्सन चाहिँ तपाईँको कालापानी एउटा ट्राई जङ्सन हो जसले गर्दाखेरि चाहिँ इन्डिया चाइना र टिबेटको बिचमा एउटा ट्राई जङ्सन यदि त्यो पोइन्ट इन्डियाले लिन सक्यो भने धेरै कुरामा फाइदा हुन्छ भनेर इन्डियाले त्यहाँदेखि 1962देखि त्यो ल्यान्ड छोड्दै छोडेर र 1962 पछि पनि 1993मा नेपालबाट जुन म्याप बनाइएको थियो त्यो म्यापले पनि के जनाउँछ भने त्यो हाम्रो ल्यान्ड हो है, लिम्पियाधुराबाट बगेको नदी महाकाली नदी हो र महाकालीदेखि इस्ट साइड सबै हाम्रो हो भनेर बनाएको थियो। र अब कुरा गरौँ त्यस पछाडिको कुराहरू के हुन्छ भन्दाखेरि 1982मा म अहिलेसम्म लिपुलेखको कुरा गर्दैछु। लिपुलेख कसको हो बेबी? गुड, ल जाऊ त, जानु त। हात चिप्छ बेबी, हात चिप्छ, छोड।
बिस्तारै। र जब महेन्द्र राजाले कालापानी दिनुभयो र कालापानी चाहिँ नेपाल इन्डियाले आफ्नो ट्रुप्सहरू राखेर इन्डो टिबेट ट्रुप्स राखेर त्यहाँनिर त्यो ठाउँ छोडेन, त्यस पछाडि नेपालले के क्लेम गरेको थियो भन्दाखेरि चाहिँ इन्डियाले चाहिँ हाम्रो अझै म्यापभन्दा जुन ट्रिटीभन्दा 62 स्क्वायर किलोमिटर चाहिँ भित्र 62 किलोमिटरको ल्यान्ड चाहिँ अक्युपाई गरेको छ भनेर त्यतिखेर क्लेम लगाएको थियो। र इन्डियाले अकर्डिङ टु 1879 जुन अघि त्यो चेन्ज गरेको म्याप थियो नि त्यसलाई रेफरेन्स राखेर के भन्यो भन्दाखेरि चाहिँ यो ट्रिटी अनुसार चाहिँ यो रिभर यहाँदेखि यसरी बगेको छ, यो ठाउँ हाम्रै हो भनेर त्यतिखेर उसले एडमिनिस्ट्रेसनमा एउटा एडमिनिस्ट्रेसन र ट्याक्स रेकर्डमा चाहिँ उसले के पुष्टि गर्यो भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो ल्यान्ड हो है भनेर अकर्डिङ टु द म्याप द्याट दे ह्याड चेन्ज इन 1879 उसले त्यसरी प्रुभ गर्न खोजे आफ्नो पोइन्ट। र जब यो वार एउटा भनौँ न एउटा यो कन्फ्लिक्ट बढ्दै गयो त्यस पछाडि तपाईँको 1891मा एउटा जोइन्ट टेक बााउन्ड्री कमिटी क्रिएट गरियो होइन, तर त्यसले पनि एउटा एन्ड रिजल्ट दिएन कि कसको के हो भनेर त्यो छुट्याइदिएन, एउटा एन्ड रिजल्ट दिएन। र त्यस पछाडि 2014मा पनि फेरि दुईवटा कन्ट्रिजहरूको जोइन्ट कमिसन मिटिङ बसेर फरेन मिनिस्टर्सहरू बसेर 2014मा फेरि मिटिङ भएको थियो र त्यतिखेर पनि एउटा कुनै पनि कन्क्लुजन निस्केन यो कुराबारे होइन। र 2015मा जब नेपालमा भुइँचालो गएको थियो, एकदमै ठुलो भुइँचालो गएर नेपालको इकोनोमी खस्केको थियो त्यो बेला र इमोसनली सबैजना अनस्टेबल भइरहेको बेलामा इन्डियाले हेल्प गर्न त आयो, तर एट द सेम टाइम के गर्यो भन्दाखेरि चाइनासँग गएर लिपु लेखमा एउटा ट्रेडिङ पास बनाउने अग्रिमेन्ट गरेर एउटा ट्रेड पासको अग्रिमेन्ट गरेर आयो विदाउट कन्सेन्ट अफ नेपाली गभर्मेन्ट हुन्छ नि, किनभने नेपाली गभर्मेन्टले त्यसलाई राजी नदिकन एउटा अर्काको देशको जमिनलाई अर्कै देशमा गएर ट्रेड पास गराउनको ट्रेड पास बनाउने भनेर एउटा अग्रिमेन्ट गर्नु कतिको नराम्रो कुरा हो त्यो आफै हामी विचार गर्न सक्छौँ। र जबकि एउटा देश आफै भुइँचालोले यति इकोनोमिक डाउन भइरहेको थियो त्यो समयमा त्यसरी अट्याक गर्नु इज डेफिनेटली रङ। र त्यतिखेर नेपालले चाइना र इन्डिया दुवैजनालाई एउटा पेस पनि गरेको थियो, यस्तो भयो तपाईँले यस्तो गर्नु गलत हो भनेर एउटा भनौँ न इन्फर्मेसन पास गरेको थियो डेफिनेटली नेपालले, तर त्यो कुराले त्यति अफेक्ट गरेन। र 2016मा फेरि त्यतिखेर सबैजना बसेर एउटा मिटिङ राखेर डिस्प्युट यो बोर्डर डिस्प्युटहरू सल्भ गर्नको लागि मिटिङ राखियो, तर त्यतिखेरको मिटिङको पनि प्रतिफल केही पनि निस्किएन। र त्यस पछाडि भनेको तपाईँको 2017मा अलिकति नराम्रो रूप के लियो यो कन्फ्लिक्टमा भन्दाखेरि कञ्चनपुरमा तपाईँहरूलाई याद छ छैन इन्डियाको बोर्डरबाट ओपन फायर भएर एकजना नेपालीको मृत्यु भएको थियो र त्यो एकदमै दुःखद कुरा हो नेपालको लागि। र 2017मा त्यो भइकन तपाईँको 2019मा के गर्यो त इन्डियाले भन्दाखेरि चाहिँ पहिलो कुरा त त्यतिखेर 2015मा नेपालको कन्सेन्ट नलिकन गएर अग्रिमेन्ट गरेर आयो र अहिले के गर्यो भन्दाखेरि चाहिँ रोड कन्स्ट्रक्ट गरिदियो कि 2019मा चाहिँ त्यो तपाईँको जुन ट्रेडिङ पास छ त्यहाँनिर तपाईँको बोर्डर लाइक रोड कन्स्ट्रक्सन उसले इनअग्रेसन गर्यो र त्यो भनेको पनि त कतिको गलत हो, जबकि एउटा इन्टरनेसनल बोर्डरको कन्फ्लिक्ट आइरहेको छ दुईवटा कन्ट्री बिच कन्फ्लिक्ट छ, यो कुरा सेटल नै भएको छैन भनेपछि कतिको मूर्खता हो भनौँ या कतिको अरूलाई पेले जस्तो भएन। यो त कन्फ्लिक्टको एउटा सल्युसन नआइकन उनीहरूले रोड कन्स्ट्रक्ट गरिदिनु त्यहाँनिर आफ्नै भूमि हो यो हाम्रो माटो हो भनेर क्लेम गरेर अघि बढ्नु भनेको त्यो डेफिनेटली गलत थियो। र अहिले आएर अब 2020मा के भयो भन्दा नयाँ म्याप पनि निकाल्यो, त्यस पछाडि 2019मा उनीहरूले नयाँ म्याप पनि निकाल्यो इन्क्लुडिङ आवर ल्यान्ड हाम्रो जुन तपाईँको लिपु लेक कालापानी माथि कुटीहरू सबै एरिया उनीहरूको बनाएर उनीहरूले म्याप पब्लिस गर्यो। सो अहिलेको गभर्मेन्टलाई यस्तो प्रेसराइज भयो, क्राइसिसको बेला कोरोना भाइरसको क्राइसिस जताततै एन्टायर वर्ल्डको इकोनोमी डाउन भइरहेको बेलामा सबैजनालाई छुट्टै टेन्सन भइरहेको बेलामा यो कुराहरूको इस्यु आउनु नेपालको लागि डेफिनेटली एउटा इकोनोमिक साइडबाट पनि क्राइसिसमा गइरहेको बेलामा अर्को पनि यो इन्टरनेसनल कन्फ्लिक्ट आउनु अर्को कुरामा पनि फोकस गर्नुपर्दा डेफिनेटली गाह्रो भएको छ गभर्मेन्टलाई। र गभर्मेन्टले एकदमै राम्रो डिसिजन के लिएको छ अहिले भन्दाखेरि गभर्मेन्ट हाम्रो नेपाल गभर्मेन्टले पनि अहिले फेरि म्याप निकाल्नु भएको छ जहाँ जुन म्यापले के भनेको छ भन्दा लिम्पियाधुरादेखि बगेको नदी महाकाली रिभर हो र त्यहाँदेखि यताको सबै ल्यान्ड नेपालको हो भनेर क्लेम गरेर म्याप प्रकाशित गर्नुभएको छ जुन चाहिँ अकर्डिङ टु तपाईँको 1816 को सुगौली ट्रिटी अनुसार नै बनाइएको छ। सो अब यो कुरा के अब दुईवटा कन्ट्रिब्युट द्वन्द्व भइरहेको छ, एकजनाले यो एउटाजनाले म्याप बनाइरहेको छ अर्को यताको कन्ट्रीले पनि म्याप बनाइरहेको छ, दुइटैले ठाउँहरू लिन खोजिरहेको छ।
तर फ्याक्ट हेर्ने हो भने नेपालको ल्यान्ड हो त्यो, किनभने लिम्पिया अकर्डिङ टु 1816 सुगौली ट्रिटी डन बिट्विन ब्रिटिश ईस्ट इन्डिया कम्पनी एन्ड नेपाल द्याट सोज द्याट द रिभर द्याट इज फ्लोइङ डाउन फ्रम लिम्पियाधुरा इज द रिभर नेम काली रिभर. So that is the border, western border for Nepal and India. So त्यहाँदेखि इस्ट साइडमा रहेको सबै जमिन चाहिँ नेपालको हो भनेर सुगौली ट्रिटीको अनुसार क्लेम छ. सो बिचमा आएर के भयो, कसले चालखेल गर्यो कुरामा मतलब भन्दा पनि त्यो कुरा भन्दाखेरि पनि हामीले फ्याक्टलाई हेर्ने हो कि. सो बिङ एन एजुकेटेड पर्सन हामीले चाहिँ फ्याक्ट के हो त्योतिर ध्यान दिनुपर्छ. म्यानिपुलेटेड फ्याक्ट हुन्छ, एउटा फ्याक्ट हुन्छ. फ्याक्ट भनेको तपाईँको अग्रिमेन्ट भएको कुरा, दुई पक्षबिच बसेर लिएको अग्रिमेन्ट, साइन गरेको अग्रिमेन्टको अनुसार के लेखिएको छ, त्यो जग्गा कसको हो भन्ने कुरा पत्याउने कि जब त्यो म्यापहरू चेन्ज गर्दै इन्डियाले चेन्ज गर्दै गर्दै लगेर नदीको नामै बेग्लै बनाएर लिपुलेखबाट आएको नदी चाहिँ काली नदी हो र त्यहाँदेखि उताको सबै ल्यान्ड हाम्रो हो भनेर त्यो म्यानिपुलेटेड फ्याक्टमा विश्वास गर्ने होइन क्या हामीले. सो हामी यति स्ट्रङ एउटा डिसिजन या भनौँ एउटा डिलेमामा हामी नेपालीले बस्नु हुँदैन. ए बा साँच्चीकै पो उताको हो कि यो जग्गा हाम्रो हो त भन्ने क्वेसन चाहिँ हामीले मनबाट हटाउनु जरुरी छ. किनभने हामीले यो सबै कुरा जब थाहा पाउँछौँ, त्यो थाहा पाइसकेपछि हामी यति कन्फिडेन्ट हुन सक्छौँ कि त्यो जग्गा हाम्रो हो, हामीले त्यो जग्गा हामीले लिन सक्नुपर्छ भनेर हामी त्यति एउटा प्राइड आउँछ कि आफूमा पनि. किनभने जब मलाई यो सबै कुराको ज्ञान भयो तब मलाई एकदम म स्ट्रङली ओपिनिएटेड भयो कि किनभने त्यो त हाम्रो हो है, हाम्रो हो त्यो जग्गा, इन्डियाले गलत गरेको छ भन्न म प्राउडली सक्छु त्यो कुरा र स्ट्रङली सक्छु कि. सो जबसम्म तपाईँहरू सबैजनाले यो फ्याक्टलाई आत्मसात गर्नुहुन्न, जबसम्म तपाईँहरूले एउटा नलेज दिनुहुन्न, तबसम्म हाम्रो दिमागमा पनि हाम्रो मनमा पनि कतै न कतै आफ्नो देशप्रति हुन्छ नि शङ्का उब्जन सक्छ कि बा साँच्चै के होइन कि. किनभने यत्रो वर्षसम्म त हामीले कहिले देखेनौँ, त्यताको म्यापमा पनि हामीले त्यसरी ड्र गरेनौँ, त्यो चुचोपाट लिम्पियाधुराको चुचोपाट कसैले ड्र गरे कि याद छैन भन्ने हुन्छ नि त. सो त्यो अल डिपेन्ड्स अन पोलिटिकल सिनारीमा पनि डिपेन्ड हुन्छ. किनभने सोच्नु हाम्रो पालामा को हुनुहुन्थ्यो पोलिटिकल लिडर्स, त्यतिखेर हामीले कस्तो म्याप ड्र गऱ्यौँ र अहिलेको पालामा अहिलेको अबको बच्चा बच्चीले के ड्र गर्छ र अहिलेको समयमा को हुनुहुन्छ पोलिटिकल लिडर्स, त्यसले पनि म्याटर पार्छ जस्तो लाग्छ. सो इट अल डिपेन्ड्स अन द पोलिटिकल गभर्मेन्ट हुन्छ नि, गभर्मेन्टले के गरिरहेको छ. किनभने पहिलेदेखि ननिस्केको कुरा, एउटा स्ट्रङ डिसिजन ननिस्केको कुरा अहिले आएर एकदम स्ट्रङली हाम्रो गभर्मेन्टको साइडबाट यो हाम्रो ठाउँ हो भनेर एउटा स्ट्रङ डिसिजन आइरहेको छ भने द्याट्स अ भेरी कमेन्डेबल डिसिजन टेकन बाई आवर प्राइम मिनिस्टर. And we all should be really thankful to him because even at such situations economy नै भइ डाउन गइरहेको बेलामा, आफ्नो स्वास्थ्य पनि त्यस्तो भइरहेको बेलामा एउटा एकदम स्ट्रङ डिसिजन लिएर एउटा कन्ट्रीसँग फाइट गर्न सक्ने एउटा क्षमता राख्नु भनेको ठुलो कुरा हो. सो म सबैजनालाई यो भिडियो हेरिदिन अनुरोध गर्छु. यो भिडियो सुरुदेखि हेरिदिनु होला र सकिन्छ भने सेयर गर्नु, तपाईँको साथीहरूमा पनि यो नलेज पुर्याइदिनु होला. किनभने अझै कति कुरा छ हामीले जान्न बाँकी, तर एटलिस्ट एउटा बेसिक इन्साइट, एउटा बेसिक नलेज चाहिँ हामीमा हुनु जरुरी छ कि लिपुलेखको विषय के हो, के भएर सुरु भएको थियो, अहिले कहाँसम्म पुगेको छ भन्ने त्यो कुराको चाहिँ हामी सबैसँग नलेज हुनुपर्छ जस्तो लाग्छ. त्यही भएर थ्याङ्क यू सो मच फर वाचिङ. सबैजनालाई सेयर गर्न सक्नुहुन्छ भने गरिदिनु होला. किनभने इट्स अबाउट आवर कन्ट्री नेपाल. हाम्रो देशको जमिन कसैले लग्न पाउँदैन, हाम्रो देशको जमिन हाम्रो जमिन हो र हामी सबैजना एकजुट भएर आफ्नो आवाज उठाउनुपर्छ. Being the active youth of this country, we all should have an equal participation in all these political issues. हामी सबैजनाले नलेज राख्नु एकदमै जरुरी छ. त्यही भएर यो कुरा सक्नुहुन्छ भने अहिले तपाईँले सुन्नुभयो, गएर आफ्नो दाजुबहिनीलाई भन्नु के भएको थियो, कसरी सुरु भएको थियो, अनि आफ्नो आमा बुवालाई सेयर गर्नु. किनभने हाम्रो मम्मी ड्याडीलाई पनि कति कुरा नलेज थाहा हुँदैन. सो आफ्नो कम्युनिटीलाई सेयर गर्दै गएर यो सबैजना एउटा नेपालीमा चाहिँ एउटा के हुनुपर्छ भने यो हाम्रो हो भनेर clearly without any dilemma we should be confident enough to say that Lipu Lake is ours, Kalapani is ours, Limpiadhura is ours as well. So thank you so much for watching. Goodbye. Jai Nepal.